नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाले महानगरभन्दा बाहिर निजी साझेदारी अन्तर्गत वा नगर साझेदारी बीच पनि धेरै काम गरेको छ। चाहे त्यो धर्म संस्कृति संरक्षणका लागि होस् वा पार्क निर्माणका लागि पनि काठमाडौँ महानगरपालिकाले विभिन्न सहयोग गर्दै आइरहेको छ र यो विषयमा चर्चा र बहसको विषय पनि बन्ने गरेको छ। काठमाडौँ महानगरपालिकाले केही समय अगाडि मात्र लुम्बिनीमा वज्रयान महाविहार निर्माणका लागि केही सहयोग पनि गर्यो, जुन राष्ट्रपतिबाट त्यसको उद्घाटन पनि भइसकेको छ। यो सँगसँगै महानगरपालिकाले गरेका सहयोग, विशेष गरी हाम्रा सम्पदा संरक्षण गर्नको लागि, संस्कृति संरक्षण गर्नको लागि, बिहार संरक्षण गर्नको लागि के काम गरेको छ, कसरी सहकार्य गर्नुपर्छ महानगरपालिकाले अन्य निकायहरूसँग, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्य। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। काठमाडौँ महानगरपालिकाले विशेष गरी बौद्ध महाविहारहरूको पुनर्निर्माण लगायत त्यसलाई संरक्षण गर्ने योजना अनुरूप नै धेरै ठाउँमा सहयोग गर्दै आइरहेको छ। लुम्बिनीमा पनि वज्रयान महाविहारको नेपाल मण्डल गेट नै निर्माण गर्यो महानगरपालिकाको आर्थिक सहयोगमा। लुम्बिनी विकास कोषको सदस्य सचिव भएको नाताले महानगरपालिकाले गरेको यो सहकार्यलाई कसरी हेर्नुहुन्छ? सर्वप्रथम त काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाले आफ्नो काठमाडौँ महानगरपालिकाभित्र मात्रै होइन कि एउटा सांस्कृतिक उत्तरदायित्व, होइन, यो हाम्रो धार्मिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्व अन्तर्गत लुम्बिनीमा बनिरहेको मध्ये एउटा नेपालको एउटा नमुना विहार, जुन कि काठमाडौँ उपत्यकाको वास्तुकलाको झल्किने, वास्तुकलासँग मिल्ने किसिमले वज्रयान महाविहार बनेको छ। त्यसमा नेपाल मण्डल स्वागतद्वार मात्रै होइन कि त्यहाँ एउटा हाम्रो मल्लकालीन वा हाम्रो यो काठमाडौँ उपत्यकाको सांस्कृतिक पक्ष झल्किने गरी फसादको पक्षमा पनि काठमाडौँ महानगरपालिकाले योगदान गरेको छ। त्यसको अर्थमा पनि काठमाडौँ महानगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। हुन त यो काठमाडौँ लुम्बिनीभित्र विभिन्न बौद्ध विहारहरू बनिरहेका छन्, बनिसकेका छन्, कुनै बन्ने निर्माण क्रममा छन्। लुम्बिनीमा हेर्ने हो भने जम्मा 42वटा प्लटहरूमा जहाँ इन्टरनेसनल, होइन, विश्वका विभिन्न मुलुकका सङ्घ संस्थाहरूले विहारहरू बनिसकेका, बनिरहेका र बन्ने क्रममा रहेका छन्। त्यसमध्ये एउटा हेर्न लायकको नमुना विहार भनेको वज्रयान महाविहार पनि हो, जुन कि नेपालको आफ्नो मौलिकता झल्किने, आफ्नो एकदम पहिचान झल्किने विहार बनिएको छ। र लुम्बिनीमा आउने विदेशी पर्यटक, स्वदेशी पर्यटकहरू आउँदाखेरि नछुट्टै नहुने विहारको रूपमा स्थापित भइसकेको छ। त्यो स्थापित गर्नको लागि काठमाडौँ महानगरपालिकाले जुन योगदान दिएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। लुम्बिनी क्षेत्रभित्र धेरै विहारहरू छन् जुन विभिन्न देशहरूले बुद्धको आदर्शलाई पनि उहाँहरूले स्वीकार गरेर आफ्नो देशबाट गर्ने सहयोग लुम्बिनीभित्रै बनाउँ भन्ने हिसाबले बनाएको भन्ने सुन्नमा आउँछ। यद्यपि नेपाल सरकारले अथवा चाहिँ हामी आफैले बनाएको बुद्ध विहार चाहिँ त्यहाँ भएन भन्ने गुनासो पनि बेला बेलामा आउने गर्छ, चर्चा पनि आउने गर्छ। त्यही हो, त्यहाँ नेपालले बनाएका विहारहरू छ कि छैन? नेपालले बनाएका विहारहरू थुप्रै छन्, नभएका होइनन्, होइन। अब जहाँसम्म अब एउटा गुनासो के सुन्ने गरिन्छ भन्दाखेरि अस्ति पनि कुराहरू उठ्यो, होइन, नेपाल सरकारले पनि कुनै एउटा विहारको स्वामित्व लिएर लगानीमा नेपालको परम्परागत शैली झल्किने गरी बनाउनु पर्छ भन्ने किसिमको कुराहरू उठिएको थियो। अब त्यसलाई हामीले एउटा सकारात्मक पक्षबाट पनि हेर्छौँ र अर्को पक्षबाट हेर्दाखेरि लुम्बिनीको जति पनि 1155 बिघा फैलिएको छ नि त, त्यहाँ लगानी भनेको नेपाल सरकारकै हो, नेपाल सरकारकै हो। नेपाल सरकारले त्यति धेरै लगानी गरेको छ। अहिले पनि 1 अरबभन्दा बेसी लगानी भइरहेको छ वार्षिक रूपमा। अहिले यसपालि त अब नेपाल सरकारले लुम्बिनीको गुरु योजना सम्पन्न गर्नलाई 60
अरबको स्रोत सुनिश्चित गरेर काम सम्पन्न गर्नेतिर गइरहेका छौँ। त्यो कारणले गर्दा नेपाल सरकारले लगानी नै गरेन भनेर भन्न मिल्दैन। जहाँसम्म एउटा पर्टिकुलर बिहारको लागि गर्नुपर्छ कि वा भन्ने किसिमको छ, अब त्यो भनेको एउटा सानो एकाइ मात्रै भयो। त्यसमा अब जुन काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका पनि एक किसिमले सरकारी नै भयो होइन। त्यहाँ लगानी गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै मुरी धन्यवाद छ। र अनि लुम्बिनीभित्र विभिन्न बौद्ध बिहारहरू बनाइरहेका विदेशी मुलुकहरूको दाँजोमा विदेश सङ्घ संस्थाहरूले जुन बनाइरहेका छन्, त्यसमध्ये नेपालका विभिन्न सङ्घ संस्थाहरूले पनि त्यहाँ बिहार निर्माण सम्पन्न गरिसकेका छन्। नेपालको आफ्नै बिहार भनेको वज्रयान महाबिहार मात्रै होइन, त्यहाँ थेरवाद बिहार पनि छन्। धर्मोदय सभाको आफ्नै एउटा अर्को बिहार छ, त्यो पनि नेपालकै प्रतिनिधित्व गर्छ। त्यसरी नै विभिन्न हिमालय बौद्ध सांस्कृतिक पक्ष झल्किने गरी गुम्बाहरू त्यहाँ निर्माण भएका छन् 4-5 वटा। ती सबै नेपालकै प्रतिनिधित्व गरेर बनेका निर्माण सम्पन्न भएका बाहिर चर्चामा बहसमा आए जस्तो हाम्रा बिहारहरू हुँदै नभएका होइन। त्यहाँ छन्, थेरवाद बिहार पनि छन्, अब वज्रयान बिहार भइ नै हाल्यो, त्यसपछि गुम्बाहरू थुप्रा छन्। त्यो कारणले गर्दाखेरि नेपालको झल्किने गरी, तर यो जुन वज्रयान महाबिहार छ नि त, हाम्रो नेपालको बिहार भन्दा साथ हामी काठमाडौँ उपत्यकाभित्र रहेका पुराना जुन बौद्ध बिहारहरू छन् त्यो झल्किने अब होइन, काठमाडौँको अब विभिन्न भइहरूको त्यो झल्किने चाहियो भन्ने किसिमको जुन ग्याप छ नि त, त्यो हाम्रो वज्रयान महाबिहारले चाहिँ पूर्ति गरेको छ। त्यसपछि चाहिँ नेपालको पनि प्रतिनिधित्व भयो भन्ने किसिमको मात्रै महसुस भएको हो। नेपालका बिहारहरू छन्, तर चाहिँ हिमाल पहाड तराई जहाँसम्म जो बस्नुहुन्छ त्यो अनुकूल छ, तर काठमाडौँ उपत्यका झल्किने नभएका कारण त्यो चाहिँ नि त्यो खल्लो मनो वा चाहिँ केही त्यो नपुगेको जस्तो भएको थियो होइन। अब त वज्रयान महाबिहार भनेपछि त्यो पनि पुरा भयो। महानगरपालिकाले त्यो निर्माण गर्नको लागि सहयोग गरेपछि एउटा कता कता छुटेको जस्तो चाहिँ त्यो पनि पुरा भयो। अब महानगरपालिकाले वज्रयान महाबिहार पुनर्निर्माणका लागि होइन सहयोग गरेको छ, अन्त प्रदेश सरकार छ, स्थानीय सरकारले पनि त्यस्ता जुन काठमाडौँ झल्किने, विशेष गरी वज्रयान महाबिहारलाई हेर्ने भने काठमाडौँको स्वरूप त्यहाँभित्र गइसकेपछि म काठमाडौँमै छु कि भन्ने एउटा भान आम पर्यटकहरूलाई पनि हुन्छ। त्यो आम नेपालीहरूको चासोको विषय पनि थियो, त्यसलाई महानगरपालिकाले एउटा कोसेढुङ्गा साबित गरिदिएको छ सहयोग गरेर। अब कतिपयले भन्ने गर्छन् काठमाडौँ महानगरपालिकाले बिहार मात्रै होइन अरू पनि सहयोग गर्नुपर्ने छ, विशेष गरी बौद्ध धर्मसँग सम्बन्धित, बिहारसँग सम्बन्धित भन्ने पनि कुरा आइरहेको छ। यहाँलाई के चाहिँ लाग्छ, लुम्बिनीसँग जोडिएर महानगरपालिकाले के चाहिँ गरिदियो हुन्थ्यो जस्तो लाग्छ? पक्कै पनि काठमाडौँ महानगरपालिका मात्रको कुरा भएन कि काठमाडौँ उपत्यकाभित्रकै सबै नगरपालिका महानगरपालिकाले एउटा दायित्व बोध गरेर लुम्बिनी क्षेत्रमा, पर्टिकुलर लुम्बिनी मात्रै होइन कि कपिलवस्तु रामग्राम क्षेत्रमा पनि लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो किन भन्दाखेरि अब हामीले काठमाडौँ उपत्यकाको सभ्यताको विकासको क्रमलाई हेर्ने हो भने यो लिच्छवीकालीनदेखि हाम्रो उत्कृष्ट होइन यो कला कौशलहरू हामीले पाउँछौँ। त्यो भनेको कहाँबाट आयो भन्दाखेरि त्यही हाम्रो लिच्छवीकालीन, मल्लकालीन र हाम्रो जुन कपिलवस्तुको शाक्य वा चाहिँ त्यहाँको समुदायको ती समुदायहरू काठमाडौँ उपत्यकामा प्रवेश भएपछि काठमाडौँ उपत्यकाले अनुहार फेरेको हो त्यो सम्पदामा होइन। त्यो कारणले गर्दाखेरि एउटा थ्याङ्क्स गिभिङ भन्छ नि त, धन्यवाद ज्ञापन गरे जस्तै हामीले यो काठमाडौँ उपत्यकाको अहिलेको जुन स्थिति, जुन मौलिकता, जुन यो सांस्कृतिक वा चाहिँ हाम्रो यो धार्मिक पक्ष छ, या चाहिँ मौलिक जुन हाम्रो परम्परागत कला कौशल छ, त्यो भनेको त्यहीँबाट आएको हो, कपिलवस्तुबाट वा लुम्बिनी क्षेत्रबाटै आएको हो। त्यो बुद्धकालीन होइन, त्यहाँबाट हामीले यता ट्रान्सफर गरेर हामीले यहाँ त्यहाँको व्यक्तिहरू, त्यहाँको मानिसहरू होइन यहाँ आइसकेपछि, यहाँ माइग्रेट भइसकेपछि ती मानिसहरूले नै यहाँ यो उपत्यकाको विकास गरेको हो। त्यो कारणले गर्दाखेरि त्यो हिजोको पुर्खाले गरेको, काठमाडौँ उपत्यकाले विकास गरेको, त्यसको हामीले रिटर्न ब्याकको रूपमा अब हामीले हिजो त लुम्बिनी वा चाहिँ कपिलवस्तु वा लिच्छवीकालीन सहर त एकदम उत्कृष्ट थियो नि त, आज ध्वस्त भयो त्यो समयकालमा। त्यो त समय भन्ने कुरा परिवर्तनशील हुन्छ होइन, हिजो रहेको आज रहँदैन। त्यो कारणले गर्दाखेरि हिजो हामीले काठमाडौँ उपत्यकाले पाएको यो जुन कला कौशल, यो संस्कृति छ, त्यसको बापत हामीले धन्यवाद ज्ञापनको रूपमा हामीले लगानी कपिलवस्तु पनि गर्नुपर्छ। त्यो काठमाडौँ महानगरपालिकाले मात्र होइन कि ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, ठिमी सबै नगरपालिकाले जुन अहिले हामीसँग भएको पुँजी छ त्यसको सर्टेन पर्सेन्ट चाहिँ त्यहाँ लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। लिच्छवीकालीनमा आएका सम्पदाहरू यहाँ जति बने त्यही कारण आज हामीले काठमाडौँ उपत्यकालाई लिच्छवीकालीन हामीसँग सम्पदा छ, पुरातात्विक ऐतिहासिक सम्पदा छ भन्ने काठमाडौँ उपत्यकामा जति पनि यो वर्ल्ड हेरिटेज साइट छ नि त, विश्व सम्पदा सूची होइन, बौद्ध, पशुपति, काठमाडौँ उपत्यकाको 3 सहर, चाङ्गो नारायण, सबै त त्यही हो नि त, हिजोको विकास त्यहीबाट आएको हो।
त्यसैले त्यो कारणले गर्दाखेरि हामीले यो काठमाडौँ उपत्यकाभित्र 7वटा विश्व सम्पदाको सूची छ होइन। सम्पदा क्षेत्र हामीले भन्न पाउँछौँ, गौरव अनुभूति हुन्छ, टुरिस्टहरू आउँछौँ, त्यहीबाट हामी यहाँको नगरपालिकालाई आम्दानी गर्छौँ। त्यसको बापत रिटर्न त दिनु पऱ्यो नि त। हिजो कसैले ख्याल गरेका थिएनन्, काठमाडौँ महानगरपालिकाले त्यसको सुरुवात गरेको छ, अरूले पनि त्यसको चाहिँ फलो गर्नुपर्छ। उनीहरूले आफ्नो उत्तरदायित्व होइन दायित्व बोध गरेर लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को एउटा कुरा म के यसमा जोड्न चाहन्छु भने त्यो किन पनि भन्दाखेरि काठमाडौँ उपत्यकामा जति पनि हामी अब धान रोपाइदेखि लिएर जुन मठ मन्दिर यो कला कौशलहरू सबै त्यहीँबाट त्यो क्षेत्रबाटै यहाँ आएको कारणले गर्दाखेरि त्यसको एउटा उदाहरणको रूपमा के छ भन्दाखेरि कपिलवस्तुमा हजुरहरू जानुभएको छ होइन। तपाईँहरू घुम्नु हुँदाखेरि तिलौराकोट दरबार क्षेत्र होइन। अब तिलौराकोट यहाँ कपिलवस्तु सहरै छ त्यहाँ, त्यो हिजोको बुद्धकालीन सहर। त्यहाँको जति पनि स्ट्रक्चरहरू छन्, अझ भन्यो भने जुन लो हिटीको स्ट्रक्चर छन्, हाम्रो ढुङ्गे ढाराको स्ट्रक्चर त्यहाँ भेटिएको छ एउटा। त्यो भनेको काठमाडौँ उपत्यकामा हामीले पाउने यो ढुङ्गे डाँडाको स्ट्रक्चर र कपिलवस्तुमा पाउने ढुङ्गे डाँडाको स्ट्रक्चर मिल्दोजुल्दो छ। हाम्रो पुरातत्त्वविदहरूले के भन्छन् भन्दाखेरि कपिलवस्तुको तिलौराकोटबाट नै त्यहाँको त्यो प्रविधि ढुङ्गे डाँडाको प्रविधि काठमाडौँ उपत्यकामा स्थानान्तरण भएको हो होइन। भनेपछि त्यहाँबाट विकास भएको जुन प्रविधि छ त्यही प्रविधि काठमाडौँ उपत्यकामा आएको कारण गर्दाखेरि हिजो त त्यो प्रविधि आउनुभन्दा अगाडि पोखरीहरू मात्रै थियो, ढुङ्गे डाँडाको विकास भइसकेका थिएन। ढुङ्गे डाँडाको विकास भनेको कपिलवस्तुबाट आएको नै हो भन्ने किसिमको पुरातत्त्वविदहरूको दाबी छ। त्यो कारणले गर्दाखेरि पनि यो काठमाडौँ उपत्यकाको जुन सभ्यता विकास भयो त्यसको विकासको सुरुवात भनेको हामीले सिकेको भनेको कपिलवस्तु वा लिच्छवीकालीन वा बुद्धकालीन सभ्यता नै हो। त्यसैले पनि हामीले त्यो क्षेत्रलाई अब हामीले केही दिनुपर्छ होइन। हिजो त्यो विकास भएको थियो, आज ध्वस्त भएको छ समयकालमा। अब त्यसको लागि पुनरुत्थानको लागि निर्माणको लागि काठमाडौँ महानगरपालिकाले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि पनि काठमाडौँ महानगरपालिकाले बजिरान महाविहारमा जुन लगानी गरेर त्यो लगानी खेर जाँदैन होइन। त्यो लगानीबाट काठमाडौँ महानगरपालिकाले एउटा वडामा जाने बजेट थोरै त्यसले योगदान गर्ला, तर त्यहाँ गरेको लगानीबाट काठमाडौँ महानगरपालिका अर्कै किसिमको फाइदा होइन हामीले उठाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ र उत्तरदायित्व बोध भएको कारणले गर्दाखेरि त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ र अझ थप चाहिँ नि हामीले केही गर्नुपर्छ भन्ने सन्देश पनि गएको छ जस्तो मलाई लाग्छ। जस्तै अब यहाँले भनिसक्नु भएको छ कपिलवस्तुबाट काठमाडौँमा ढुङ्गे धाराहरू चाहिँ स्थानान्तरण भएर आयो होइन। पुरातत्त्वविदहरूले त्यो दाबी गर्छन् भनिरहँदाखेरि त्यस्ता चिजहरू जसरी आम नागरिकले बुझिने गरी आउनुपर्ने थियो, प्रचार प्रसार हुनुपर्ने थियो, त्यो चाहिँ कहाँ लुक्यो? त्यो लुकेको कारण गर्दाखेरि के छ भन्दाखेरि हाम्रोमा अब अलिकति पुरातात्विक अध्ययन अनुसन्धानमा अलिक कमी नै छन् होइन। अब बढी अब त्यो क्षेत्रमा विदेशी विद्वानहरू आएर उनीहरूले एउटा रिसर्च पेपर वर्षको एउटा पनि लेख्दैनन्। त्यो कारणले गर्दाखेरि त्यो मेसेज चाहिँ नि हाम्रो नेपालीको जनसमुदाय पक्षमा वा नेपाली मिडियामा जाने प्रसार चाहिँ अलिक कमी भएको हो। यदि हामी नेपाली पुरातत्त्वविदहरू एकदम इतिहासविदहरू धेरै नै लेखनमा रुचि राखेर बढी प्रकाशनमा गयो भने र हामीले त्यसमा मिडियामा स्थान पनि दियो भने ती लुकेका कुराहरू पनि बाहिर आउँछन्। सञ्चार माध्यममा सम्पदा होइन पुरातात्विक ऐतिहासिक कुराहरू अलिकति प्राथमिकतामा परेनन्। प्राथमिकता त त्यो मात्रै होइन कि अब हाम्रो उत्खनन गर्ने हाम्रो नेपाल सरकारको हामी नै भनौँ, हामी आफै पनि त्यसमा जिम्मेवार छौँ होइन। हामीले लगानी विकास निर्माण भनेपछि खुरखुर एकदमै हामी लगानी गर्छौँ, तर पुरातात्विक अन्वेषणमा होइन उत्खननमा हामी लगानी नै गर्दैनौँ, एकदम थोरै लगानी गर्छौँ। र लगानी गर्दाखेरि पनि त्यो विभिन्न बाडा अडचन छन्। अब त्यो काम भनेको त अलिकति साइन्टिफिक काम हो नि, हामी अनुसन्धानै गर्दैनौँ कि। फेरि अनुसन्धान गर्नलाई हामी विदेशी दातृ निकाय वा विदेशी विज्ञहरूसँग हामी चाहिँ निर्भर रहन्छौँ कि। त्यो कारणले गर्दाखेरि उनीहरूसँग निर्भर रहँदाखेरि अब उनीहरूको समय अनुकूल किन हामीसँग त्यो अनुसन्धान गर्ने व्यक्ति विद्वान नभएर हो कि अथवा भएर पनि विदेशीसँग हारगुहार गर्नुपर्ने कारण त्यसमा अलिकति कन्फ्युजन छ होइन। पक्कै पनि हामीसँग विद्वानहरू पनि हुनुहुन्छ तर सीमित छन् होइन, धेरै छैनन्। पक्कै पनि सबै देशहरूमा आर्कोलोजिस्टहरू भनेको कमै हुन्छन्, धेरै हुँदैनन्। तर भएकाहरूबाट पनि हामीले काम लिन सकिरहेका छौँ। भएका मान्छेहरू फेरि विदेश पलायन भएको अवस्था छ। त्यस्तो विदेश पलायन भएको पनि देखिँदैन।
तर हामी के भन्छौँ भन्दाखेरि विदेशीहरूले त्यो इन्टरप्रिटेसन छ नि त, जुन प्राकृतिक क्षेत्रमा उत्खनन गर्दाखेरि त्यसपछि भेटियो भने त्यसको इन्टरप्रिटेसन हामीले मात्रै गर्दाखेरि विश्वले नस्वीकार छ कि होइन, स्वीकार्दैन कि, विदेशीहरूले गर्दाखेरि त्यो युनेस्कोले पनि एक्सेप्ट गर्ने, सबैले एक्सेप्ट गर्ने भन्ने किसिमको जुन मेन्टालिटी छ, त्यो कारणले गर्दाखेरि पनि हामीले अलिकति विदेशतिर विदेशी विज्ञतिर अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्न पनि विदेशी गुहार पर्ने अवस्था आयो। त्यो पनि छ। अब विदेशीहरू र विज्ञहरूले अनुसन्धान गर्दाखेरि त्यसको रिपोर्ट चाहिँ युनेस्कोले पनि सजिलै एक्सेप्ट गरिदिने, हाम्रा इतिहासविदहरू वा पुरातत्त्वविदहरूले मात्रै उत्खनन गरेको कुरालाई चाहिँ अलिकति उनीहरूले पनि एक्सेप्ट गर्नलाई चाहिँ लिङ्गरिङ गर्ने, आफ्नो देशको हो यसले बढाइ चढाइ गरे भन्ने एउटा भ्रम पनि होला। त्यो कारणले गर्दाखेरि पनि हामीले अब हाम्रो त नेपालमा यति धेरै उत्खनन गर्ने क्षेत्रहरू छन् कि धेरै लगानी गर्नुपर्ने आवश्यक छ। धेरै लगानी गर्दाखेरि त्यसको प्रतिफल पनि पक्कै पनि आउँछ र त्यसबाट आर्कोलोजिकल साइटहरूको जुन बाहिर निस्किने जुन विषयवस्तुहरू छन् त्यो मात्रै यदि हामीले पछि गएर त्यसको मार्केटिङ गर्न सक्यौँ भने पनि हामीले जो टुरिज्म बिजनेसमा वा चाहिँ यो बुद्धिस्ट क्षेत्रमा पनि बुद्धिस्ट भिजिटर्सहरूलाई पनि विभिन्न ठाउँमा लिएर जाँदाखेरि देखाउने चाहिँ विषयवस्तुहरू धेरै हुन्छ। हामी त सम्पदाका दृष्टिकोणले सुनै सुनको खानी भन्छन् होइन, सम्पदाका दृष्टिकोण। पक्कै पनि अरू देशको दाँजोमा हेर्ने हो भने हामीसँग त 2500-2600 वर्षदेखिको हामीसँग प्राकृतिक क्षेत्रहरू अहिले पनि विद्यमान छन्। कतिपय देशहरूमा हेर्ने भने छैन नि त, 300-400 वर्षभन्दा अगाडिको उनीहरूको के पनि हुँदैन, इतिहासै छैन। त्यो अनुपातमा त हामी त धेरै धनी हौँ नि त। त्यही कारण तर हामीले त्यसलाई पनि हामीले क्यास गर्न सकिरहेका छौँ। हामीसँग भएको स्रोत साधन विदेशीलाई जति देखाउन पर्ने थियो हाम्रा सम्पदाहरू होइन, 2500-3000 त्योभन्दा बढीका हाम्रा त्यस्ताहरू चिजहरू होइन, सम्पदाहरू पनि हामीले प्रचार गर्न सकेनौँ, विदेशसम्म पुर्याउन सकेनौँ भन्ने हो यहाँको भनाइ। हजुर, पक्कै पनि हामीले भएका जस्तै तिलवटा कोटमै पनि कपिलवस्तुमा पनि यति धेरै पुरातात्विक क्षेत्र जहाँ पनि खन्दाखेरि पनि त्यहाँ पुरानो इँटाहरू निस्किन्छन् होइन। कुनै पनि त्यो कपिलवस्तु जिल्लाभरि तपाईँले यसो अलिकति अग्लो भएको ठाउँमा चाहिँ खन्नुभयो भने त्यहाँ पुराना त्यो बुद्धकालीन त्यो भग्नावशेषहरू निस्किन्छन्। त्यो पुरै सहरै चाहिँ बुद्धकालीन सहर हो कि, तर हामीले संरक्षण गर्न सकेका छैनौँ। हाम्रो अब किन स्रोत साधन पनि हामी एकदमै सीमित छौँ। अब अलिकति हामीसँग बजेट भएको भनेको त यही गणतन्त्र आइसकेपछि हो होइन, नभए त पहिला त हामीसँग विकास निर्माणको लागि नै हामीले बढी ध्यान दिनुपर्थ्यो। यी कुराहरूमा हामीले ध्यान दिन सकिरहेका हुँदैन थियौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले अझै पनि अब गर्ने चाहिँ समय आयो भन्ने मलाई लाग्छ। हामी कहाँनिर अल्झ्यौँ त्यसो भए? हामी कहाँनिर अल्झ्यौँ भन्दाखेरि मुख्यत बजेटै हो, आर्थिक स्रोतकै अभाव छ। हामी आर्थिक स्रोतकै अभाव छ। अब जस्तै कि हामीले लुम्बिनी विकास कोषले पनि यो पुरातात्विक अध्ययन अनुसन्धान गर्नलाई 50 लाख हामी बजेट दिन्छौँ वार्षिक रूपमा। त्यो भनेको त्यसको लागि त्यस्तो किसिमको अध्ययनको लागि चाहिँ त्यो एकदमै न्यून हो कि बजेट। कुनै एउटा अनुसन्धान गरेर नै पुग्नु पो होला। त्यो 50 लाख बजेट खर्च गर्नलाई पनि हामीसँग कानुनी बाडा अडचन थुप्रो छन् कि। बजेट दिने तर हात बाँधिदिने त्यो छ। कानुनी, किनभने विज्ञहरूसँग काम गर्दाखेरि उनीहरूको अब विभिन्न किसिमको सार्वजनिक खरिद ऐन अनुसार फलोअप गर्नुपर्ने हुन्छ, जुन कि गाह्रो छ होइन। अब विकास निर्माण जस्तो फटाफट बिल क्वान्टिटी हेरेर अनि त्यो बिल पेस गर्ने जस्तो हुँदैन त्यहाँ आर्कोलोजिकल एक्सकाभेसनमा। त्यहाँ त विज्ञहरू हुन्छ र उनीहरू त महिनौँ लगाएर काम गर्नुपर्ने हुन्छन् होइन। अब उनीहरूले हेर्दाखेरि के पनि गरेन, अलिकति माटो चालिरहेको जस्तो देखिन्छन्, तर त्यहाँबाट त्यसरी निस्किसकेपछि त्यो अन्वेषण गरिसके त्यो एक्सकाभेसन गरिसकेपछि होइन निस्कियो भने त धेरै कुराहरू निस्किन्छ नि त होइन, थुप्रै कुराहरू पत्ता लागिन्छ। जस्तै कि लुम्बिनीमै कुरा गर्ने हो भने मायादेव मन्दिरको पुनर्निर्माण अब गर्नु पर्यो भनेर त्यो बेला वर्ल्ड बुद्धिस्ट यो जापान बुद्धिस्ट फेडरेसनले सुरु गर्यो। त्यो बेला मार्कर स्टोन भेटिन्छ, नेटिभिटी स्कल्पचर्स भेटिन्छ भनेर एक्सकाभेसन गरेकै होइन, त्यो संरक्षण गर्नको लागि गरेको। तर एक्सकाभेसन गर्दै जाँदाखेरि त्यहाँ के धेरै कुराहरू भेटियो नि त होइन। अनि त्यसपछि त्यही आधारमा लुम्बिनीलाई हामी बुद्धको जन्मस्थल भनेर प्रमाणित गर्ने ठोस प्रमाणहरू थप प्रमाणहरू हामीले भेट्यौँ। जुन कि अब तपाईँहरू घुम्दाखेरि जुन मायादेव मन्दिरभित्र जुन मार्कर स्टोन भन्छौँ नि त होइन, त्यो खोज्नलाई एक्सकाभेसन भएकै थिएन। तर पुनर्निर्माण गर्ने क्रममा त्यो होइन अन्वेषण गर्ने क्रममा त्यो भेटियो, जसको कारणले गर्दाखेरि अशोक स्तम्भमा जुन कुरा लेखिएको छ त्यो लेखिएको अनुसार चाहिँ त्यो ढुङ्गा भेटियो। त्यो ढुङ्गा भनेको बुद्ध जन्मेको स्थान यही हो भनेर अशोकले चाहिँ मार्कर स्टोन राखेको छ भनेर जुन डिस्क्रिप्सन छ त्यो डिस्क्रिप्सन अनुसार ठ्याक्कै मिल्न गयो होइन। त्यो यी कुराहरू चाहिँ अब यदि त्यो ढुङ्गा नभेटिन पनि सक्थ्यो नि त, तर भेटिँदाखेरि त्यसको जुन अब 50 लाख 60 लाख जति लगानी गर्यो त्योभन्दा त त्यो ढुङ्गा भेटिँदाखेरिको त्यो जुन पैसा मूल्यको तुलना गर्न सकिँदैन। त्यसैले हामीलाई लगानी गर्नुपर्छ भन्ने। अब कहिलेकाहीँ बुद्ध
सँग जोडेर कुराकानी गर्दाखेरि लुम्बिनी विकास कोषले हेर्नुपर्ने अथवा चाहिँ विगतमा हजुर अब यहाँहरूको त एउटा निश्चित कार्यकाल हुन्छ, त्यो कार्यकालमा कति गर्न सकिन्छ गर्ने हो। यदि विगतका इतिहास कोट्याउने हो भने ठ्याक्कै तिलौराकोटको नजिकै छिमेकी राष्ट्रले पनि उस्तै खालको बनायो, जसले गर्दा अन्तर्राष्ट्रिय रूपमा भ्रम छर्ने काम पनि भइरहेको छ। नेपाल सरकार अथवा लुम्बिनी विकास कोषले पनि त्यसतिर खासै ध्यान दिएन। त्यहाँ जाने व्यक्तिहरू चाहिँ निश्चित अवधिको लागि चाहिँ आफ्नो काम पुरा गर्ने हिँड्ने खालको मात्रै भेटियो भन्ने पनि विगतमा चर्चा हुने गर्थ्यो। त्यो हो। त्यो अलिकति ल्याप्सेसहरू के छ भन्दाखेरि कपिलवस्तु राज्य बुद्धकालमा भन्ने हो भने त्यो सायद अहिलेको नेपालको सिमाना मात्र होइन कि भारतीय सिमानासम्म पनि फैलिएको होइन, त्यो बुझिन्छ आर्कोलोजिकल। किनभने कपिलवस्तु जिल्लाभरि जसरी हामीले पुरातात्विक भेट्छौँ त्यही कुराहरू त्यहाँ पनि भेटिन्छ, हामीले सिमाना पारी पनि भेट्छौँ। अब तर हाम्रो ठाउँमा दरबार रहेको होइन, मुख्य ठाउँ हामी कहाँ नै रहेको भन्ने किसिमको प्रमाणहरू हामीसँग छन्। किनभने दरबारका भग्नावशेषहरू इन्डियामा भेटिँदैनन्। त्यहाँ भेटिने भनेका बुद्धकालीन बिहारहरू मात्रै हुन् कि। बिहार त थुप्रै बनाएको छ नि त, कपिलवस्तुमा पनि ठाउँ ठाउँमा बिहार भेटिन्छ, स्तूप भेटिन्छन् होइन। त्यस्तै किसिमका संरचनाहरू त्यहाँ भेटेका हुन्, जुन कि त्यो बेलाको ऐतिहासिक रूपमा कपिलवस्तु राज्यभित्रकै अङ्ग थियो होइन। त्यो कारणले गर्दा त्यही आधारमा अब भारतले कपिलवस्तु नै हामी कहाँ पर्छ भनेर दाबी गर्छन्, उनीहरू लगानी गर्छन्, भएका कुराहरूलाई एकदम प्रेजेन्टेसन होइन, प्रेजेन्टेबल बनाउँछन् होइन। एउटा सानो मठ मन्दिरलाई पनि उनीहरू दरबार जस्तै सजाएर राखिदिन्छन्, प्रचार प्रसार पनि त्यही अनुसार गर्छन्। त्यही अनुसार गर्छन्। उनीहरू कहाँ रोड एसेसहरू है, नेटवर्कहरू राम्रा छन्। जो विदेशी पर्यटकहरू बुद्धिस्टहरू आउँछन् उनीहरूलाई सबैले उनीहरूलाई लिएर जान्छन् त्यहाँ, यो अनि कपिलवस्तु यही हो भनेर भनिदिन्छन्। तर हामी कहाँ पुराधारहरूको कमी छन्, हाम्रा लगानीहरू सीमितता छ, हामी एकदम बाँधिएका छौँ। त्यो गाइडहरू पनि त्यही अनुसारका छन्। टुरिस्ट गाइडलाई त हामी त्यसरी भन्दैनौँ, तर हामीले तिलौराकोट यो दरबार भनेर देखाउँदाखेरि त्यो विश्वास हुने किसिमले हामीले त्यसलाई प्रेजेन्टेबल गर्न सक्नु पऱ्यो नि त। त्यसको लागि त लगानी धेरै चाहिन्छ पुरातात्विक क्षेत्रमा होइन। त्यो कारणले गर्दाखेरि हुन त अब तिलौराकोटमा धेरै कुराहरू सुधार भइसकेको छ, हामीले सुधार गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि अब हाम्रो दाबी भनेको हामीले तिलौराकोटलाई होइन प्राचीन कपिलवस्तु शाक्य गणराज्यको राजधानी यही हो भनेर त्यसको लागि हामी विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि युनेस्कोमा लानको लागि हुन युनेस्कोको त टेन्टेटिभ लिस्टमा छ, तर त्यसलाई चाहिँ लिस्टभित्रै राख्नको लागि तिलौराकोटलाई पनि त्यहाँ राखिनु पर्यो भन्ने त्यसको लागि नोमिनेसन डोसियरहरू बनाउने कार्यमा हामी लुम्बिनी विकास कोष लागिरहेका छौँ। यो 2-3 वर्षको यो सजिलो पनि छैन, 2-3 वर्षको हामीले समयावधिभित्र लुम्बिनीलाई हामीले विश्व सम्पदा सूची लुम्बिनी र हामीले तिलौराकोटलाई विश्व सम्पदा सूची प्राचीन शाक्य गणराज्य भनेर प्रमाणित गर्ने किसिमले हामीले लिएर गइरहेका छौँ। त्यो प्रमाणहरू जुटाइरहेका छन्, प्रमाण धेरै कुराहरू हामीसँग भेटि पनि सकेका छन्। त्यो अनुसार हामी कार्य गरिरहेका छौँ। त्यो भइसकेपछि अनि त्यसपछि त्यो विवाद चाहिँ रहँदैन। अब कतिपय कुराहरू गरिरहँदाखेरि हामी लुम्बिनीको चर्चा बहस जसरी हुन्छ त्यसै गरी त्यो तिलौराकोट अथवा तिलौराकोट पेरिफेरी रहेका होइन धेरै ठाउँहरू छन्। जस्तै यहाँहरूले पर्यटकहरूलाई आन्तरिक होस् अथवा बाह्य विदेशी पर्यटकहरूलाई लुम्बिनीदेखि तिलौराकोट अथवा त्यसका अन्य स्थानसम्म जाने एउटा मार्गचित्र त्यस्तो केही बनाउनु भएको छ, यो पनि हाम्रो है भन्ने खालका कुराहरू, जस्तै शुद्धोधनका दरबारका कुरा होलान् अथवा चाहिँ फरक फरक ठाउँ छन् जहाँ बुद्ध गएर बसेका कुराहरू छन् होइन। अब चाहिँ बुद्धको मामाघरका कुरा होलान् अथवा यी यावत कुराहरू छन्। लुम्बिनी पुगिसकेपछि त्यो पर्यटक ताकि तिलौराकोट पुगोस् अथवा चाहिँ अर्को महाविहार पुगोस् अथवा चाहिँ कहाँ के छन् त्यहाँ पुग्न सक्ने अवस्था सिर्जना गर्नलाई के गर्नु पर्ला? त्यसको लागि हामीले एउटा एडिबीकै सहयोगमा पनि पहिला एउटा कार्यक्रम सञ्चालन भइसकेको थियो, बुद्धि सर्किट भनेर। त्यो अहिले पनि जारी छ। कतिपय विकास निर्माणका कार्यहरू हामी आफै पनि गरिरहेका छौँ होइन। त्यो रोड नेटवर्क एसेस भनौँ न वा रोड नेटवर्कको कामहरू मुख्य रूपमा अहिले, हिजो त त्यति पनि विकास भइसकेको थिएन, तर अहिले धेरै विकास भइसकेको छ। मुख्य रूपमा लुम्बिनीबाट तिलौराकोट होइन जानको लागि अहिले राम्रो बाटो बनिसकेको छ। हिजो एकदमै 1 घन्टा समय लाग्थ्यो भने अब 8 घन्टामै अब तिलौराकोट पुग्न सकिने। अब त्यहाँको तिलौराकोटको नगरपालिकाले पनि राम्रो काम गरिरहेछ, बाटो फराकिलो बनाइरहेछ। र हामीले तिलौराकोटभित्र घुम्नको लागि विभिन्न यो वाकवेहरू विकास निर्माण गर्ने कामहरू पनि गरेका छौँ। र अब यो आर्कोलोजिकल डिपार्टमेन्टले पनि त्यो आर्कोलोजिकल साइटहरूलाई प्रेजेन्टेबल
गर्ने काम गरिरहेका छन्। त्यसरी नै कपिलवस्तुभित्र हेर्ने हो भने तिलौरोकोटको जुन शुद्धोधनको दरबार थियो त्यो ठाउँ एउटा भयो। त्यसपछि त्यसको सँगै नै फेरि अर्को टमनी हावा भन्ने छ, त्यहाँ जहाँ जहाँ चाहिँ दुईवटा स्तूपा भेटिन्छन्, शुद्धोधन र माया देवीको स्तूपा भनेर त्यो व्याख्या गरिन्छ होइन। त्यसपछि भगवान् बुद्ध राजदरबार छोडेर गइसकेपछि, बुद्ध भइसकेपछि पहिलोचोटि कपिलवस्तुमा फर्किनु हुँदाखेरि बसेको बिहार भनेर हामीले निगुरोडाराम होइन, कुदान पनि भन्छ अहिले, निगुरोडाराम जुन अहिले पनि त्यो एकदम राम्रो अवस्थामा भेटिन्छ त्यो स्तूपा होइन। त्यो ठाउँलाई पनि हामीले विकास गरिरहेका छौँ। हो अझै पनि गर्न सकिने धेरै कामहरू गर्न सकेका छैनौँ, तर हिजोभन्दा धेरै कामहरू गरिसकेका छौँ। त्यसपछि अशोकले नै स्थापना गरेको लुम्बिनीमा जसरी स्तम्भ राखेको छ अशोक स्तम्भ, त्यसरी नै कपिलवस्तुमा दुई ठाउँमा अशोक स्तम्भ राखेर गएको थियो। त्यो भनेको गोटी हवाको होइन, जहाँ विपस्सी बुद्ध जन्मिनु भएको भनेर अशोक स्तम्भमा लेखेको छ, त्यसको ठाउँलाई संरक्षण गर्नुपर्ने दायित्व छ। त्यसरी नै निग्ले हवा छ, जहाँ कोनक मुनि बुद्ध जन्मेको ठाउँ भनेर अशोक स्तम्भ राखेको छ, त्यो ठाउँलाई संरक्षण गर्नुपर्ने छ। त्यसरी नै थुप्रै अरू ठाउँहरू पनि बुद्धिस्ट साइटहरू, अरू ठाउँहरू पनि छन्, बुद्धिस्ट स्तूपहरू छन्, बुद्धिस्ट बिहारहरू छन् त्यहाँ ठाउँ ठाउँमा, ती संरक्षण गर्नुपर्ने छ। ती ठाउँहरूलाई चाहिँ हामीले टुरिस्टहरू आउँदाखेरि वा चाहिँ तीर्थयात्रीहरू आउँदाखेरि सजिलै पुगोस् भन्ने किसिमले चाहिँ रोड नेटवर्कको चाहिँ काम चाहिँ एक चरणमा भइ नै सकेको छ, अझै हामीले गर्नु बाँकी छ। त्यो काम भनेको हामीले यो बृहत्तर लुम्बिनी गुरु योजना अन्तर्गत हामीले समेटेर लाने किसिमले चाहिँ योजना बनाइरहेका छौँ। कति वर्षभित्र सम्पन्न हुने लक्ष्य छ? ठ्याक्कै यति वर्ष भन्ने छैन। पहिला गुरु योजना भन्नु पर्यो। बुद्धिस्ट हाम्रो जति पनि यो तिनवटा जिल्लाको रूपन्देही, नवलपरासी र कपिलवस्तुभित्रका जति पनि बुद्धिस्ट साइटहरू र ती साइटहरूको समग्र रूपमा विकासको लागि आइपुग्नु पर्यो। त्यो मात्रै होइन, अरू पनि सानो सानो साइटहरू छन्, देवडामा पनि छन्, माओलीमा होइन। त्यो क्षेत्रहरू पनि हामीले रोड नेटवर्कहरू जान सक्यौँ भने भोलि घुम्न आउने तीर्थयात्रीहरू वा पर्यटकहरू सजिलै लुम्बिनी मात्र घुमेर फर्किने वातावरण होइन कि त्यहाँ तिलौरोकोट पनि सजिलै जाओस्, कुदान पनि सजिलै जाओस् होइन, अरू ठाउँहरू पनि सजिलै जाओस्, रामग्राम पनि सजिलै जाओस्, बुद्धको माओली देवडाम पनि उनीहरू पुगोस्, जसले गर्दाखेरि उनीहरूको लेन्थ अफ स्टे चाहिँ बढोस् भन्ने किसिमले चाहिँ हामी लागिरहेका छौँ। समस्या चाहिँ कतिको छ यहाँ र त्यहाँ बसेर काम गर्न? समस्या त थुप्रै छ। समस्याकै चाङ माथि बसेर काम गर्नुपर्छ लुम्बिनीमा भनेको। एउटा हिजो एक किसिमको आर्थिक समस्या थियो होइन, बजेटकै समस्या छ। अहिले पनि हामीसँग समस्या छ। यो कोभिडले गर्दाखेरि हाम्रो आन्तरिक आय भनेको शून्य नै छ होइन। हाम्रो लुम्बिनीको आय भनेको विदेशी पर्यटकहरूबाट आउने त्यो अहिले 2 वर्ष झन्डै भइसक्यो त्यसको होइन। त्यो आम्दानी हामीले गर्न सकेका छन्, जसले गर्दाखेरि हामीले हाम्रो करिब 260 जना कर्मचारी छन्, हामीले राम्ररी तलब पनि खुवाउन सकिरहेका छैनौँ। अब नेपाल सरकारले हामीले बजेट त दिन्छन्, विकास निर्माणको लागि दिन्छन्, यो आन्तरिक वा चालु खर्चको लागि हामीले एक पैसा पनि पाउँदैनौँ। त्यो कारणले गर्दाखेरि हामी एकदमै समस्यामाथि, त्यो एउटा समस्या छ। त्यसपछि विकास निर्माणकै सन्दर्भमा पनि अब हामीले हेर्नु पर्दाखेरि त्यहाँ अब काम गर्दाखेरि गुणस्तरीय होइन, गुणस्तरलाई हामीले मेन्टेन गर्नुपर्ने चुनौती पनि त्यतिकै छन्। किनकि काठमाडौँभन्दा बाहिर परेको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू हामीले हेर्न नसक्ने हो कि भन्ने किसिमको त्यो चिन्ताबाट हामीले कामहरू गराउनु पर्ने हुन्छ विकास निर्माणका। किनभने त्यहाँ आउने पर्यटकहरूले हामीले लगानी गरेको पैसाको प्रतिफल उनीहरूले देखोस्, त्यो हुनु पर्यो नि त होइन। विकास त गर्यो तर खतम होइन, कस्तो किसिमले बनाएको रहेछ भन्ने किसिमले नहोस् भन्ने किसिमले पनि त्यो लगानीको, नेपाल सरकारको लगानी पनि त्यसको प्रतिफल उन्मुख हुने किसिमले गर्नुपर्ने समस्याहरू छन्। ती समस्याहरूसँग जुझ्दै हामी लागिरहेका छौँ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि हाम्रो लुम्बिनीको बारेमा, लुम्बिनी विकास कोषको बारेमा केही कुरा राख्न दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले समग्र लुम्बिनी काठमाडौँ महानगरपालिकाले वज्रयान महाविहार निर्माणका लागि गरेको सहयोग सहकार्य र महानगरपालिकाले यस्ता विहारहरू संरक्षण, धर्म संस्कृति संरक्षण गर्नको लागि गरेका पहलहरूका बारेमा केही जानकारी दिने प्रयास गऱ्यौँ। लुम्बिनीमा धेरै त्यस्ता ठाउँहरू छन् जसले बुद्धलाई, बौद्ध धर्मलाई प्रश्रय दिन पर्ने आवश्यकता छ। हामीले कतिपय ठाउँमा हाम्रा त्यस्ता सम्पदाहरूलाई पहिचानहरू खुलाउन सकेका छैनौँ, अथवा हामीले जति प्रचार प्रसार गर्नुपर्ने हो त्यो गर्न नसकिएको हो कि भन्ने एउटा प्रश्न चिन्ह पनि उठिरहेको छ। विदेशी सङ्घ संस्थाहरूले जसरी आफ्नो तर्फबाट काम गरेका छन्, हामीले गर्न सकेनौँ कि भन्ने एउटा प्रश्न चिन्ह भने पक्कै हो। नेपालमा सञ्चार माध्यम धेरै भए पनि यस्ता चिजहरूलाई, विशेष गरी
पौराणिक कुराहरू, परम्परागत चिजहरू र ऐतिहासिक सम्पदा बोकेका लिच्छवीकालीनदेखिका ती सम्पदा संरक्षणमा त्यति प्राथमिकतामा राखेको देखिँदैन। त्यसकारण पनि यस्ता चिजहरूलाई सञ्चार माध्यमहरूले प्राथमिकतामा राखेर अगाडि बढ्ने हो भने प्रचार प्रसार गरिदिने हो र सरोकारवाला निकायहरूले पनि सञ्चार माध्यमहरूसँग अलिकति सहकार्य गर्न सक्ने हो भने पक्कै पनि हामीले हाम्रा ती सम्पदाहरू र पर्यटकहरू लाखौँ भित्राउन सक्छौँ र नेपालको आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटो पर्यटन क्षेत्रको पनि विकास गर्न सक्छौँ कि भन्ने चर्चा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।